नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। चरम राजनीतिले थला पारेर मुलुकका कतिपय उद्योग कल कारखानाहरू बन्द भएका तपाईँ हामीलाई थाहा छ। यस्तोमा देशकै पुरानो मध्ये एक मानिने बाराको जडीबुटी उत्पादन तथा प्रशोधन गर्ने कम्पनी पनि राजनीतिको शिकारले थिलथिलो भएको छ। 4 दशक अघि स्थापना भएको यो जडीबुटी कम्पनी 10 वर्ष यता दक्ष प्राविधिक बिनै सञ्चालनमा छ। मुलुकमा प्रजातन्त्र लोकतन्त्र हुँदै संघीय लोकतान्त्रिक गणतन्त्र आए पनि यो जडीबुटी कम्पनीको विकास भने हुन सकेको छैन। बरु राजनीतिक पहुँचका कारण यस कम्पनीमा महानिर्देशक लगायत कर्मचारीहरू नियुक्त भएका छन्, जसका कारण वार्षिक करोडौं अरबौं आम्दानी गर्न सक्ने कम्पनी अहिले सीमित मुनाफामा खुम्चिएर बसेको छ। के छ त्यसको वास्तविकता, हेरौं यो रिपोर्ट। राजनीतिको चपेटामा बाराको पुरानो जडीबुटी उद्योग। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीको दूरा अवस्था। सरकारी उपेक्षाको शिकार बन्दा झन्झन धराशयी बन्दै। बाराको कोलबी नगरपालिका वडा नम्बर 4 स्थित यो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीको दृश्य हो। यो मुलुककै पुरानो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी मध्ये एक हो। यो कम्पनी स्थापना भएको 4 दशक भयो, तर यसको चर्चा वा नाम पनि अहिलेसम्म धेरैले सुनेका छैनन्। मुलुकमा प्रजातन्त्र लोकतन्त्र हुँदै संघीय लोकतान्त्रिक गणतन्त्र आए पनि न त यस जडीबुटी कम्पनीको विकास भयो न त यसको प्रवर्धनमा नै अहिलेसम्म कसैले चासो दिएको छ, जसका कारण पुरानो मध्ये एक भएर पनि यो जडीबुटी कम्पनी अहिले धराशयी अवस्थामा पुगेको छ। राजनीतिक दबाव प्रभाव र पहुँचकै कारण यो जडीबुटी कम्पनीमा महानिर्देशक लगायतका कर्मचारीहरू नियुक्त हुन्छन्, जसले कम्पनीको हित भन्दा पनि नियुक्त दिने दलको हितमा काम गर्छन्। यसरी नियुक्ति लिएकाहरूले कम्पनीको हितमा काम नगर्दा वार्षिक करोडौं अरबौं आम्दानी गर्न सक्ने यो कम्पनी अहिले सीमित नाफामा नै चित्त बुझाउन बाध्य छ। यो अवस्था अझै रहेमा केही वर्षमा नै यो जडीबुटी कम्पनी पनि बन्द नहोला भन्न सकिन्न। विक्रम सम्वत 2038 सालमा यस जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी शाखा कार्यालय तामागढी बाराको स्थापनाले स्थानीयलाई रोजगारी प्रदान गर्दै उत्पादन तथा प्रशोधित जडीबुटी स्वदेश तथा विदेशमा बिक्री गरेर रकम आर्जन गर्ने प्रमुख उद्देश्य थियो। सरकारले वन क्षेत्रको 333 हेक्टर अर्थात् करिब 500 बिघा जमिन जडीबुटी उत्पादनका लागि उपलब्ध गराएको थियो। कम्पनीले यस आर्थिक वर्षमा मात्रै 8 करोड 50 लाखको कारोबार गरेर 3 करोड मुनाफा गर्ने लक्ष्य लिएको छ। तर कम्पनीको कन्तबिजोग कतिसम्म छ भने 1 दशक यता यस कम्पनीमा दक्ष प्राविधिक जनशक्तिकै अभाव छ। कम्पनीले 210 हेक्टर जति विभिन्न सुगन्धित जडीबुटी खेती गरिरहेको छ। तीमध्ये 3टा पेरानियल करम छन्, बालीहरू छन्, सिट्रोनेला, लेमन ग्रास, पामरोजा। त्यसैगरी 3टा सिजनल बालीहरू छन्, तिनीहरू फ्रेन्च बेसिल, क्यामोमाइल, मेन्था। हामी चाहिँ यी 6वटा जडीबुटीको फारमभित्र र निजी क्षेत्रका किसानहरूसँग हामी खेती गराएर यहाँ तामागढीमा प्रशोधन गरेर आएको र मेटेरियल चाहिँ हामी जम्मा गरेर केन्द्रीय कार्यालय पठाउँछौँ। अहिले चाहिँ हामीलाई कर्मचारीको समस्या छ। हामी स्थायी कर्मचारी हामी 50-60 जना हुनुपर्नेमा अहिले चाहिँ हामी जम्मा 12 जना छौँ। त्यसमा 12 जना मध्ये हामीसँग प्राविधिक कर्मचारीको अत्यन्तै अभाव छ।
यस आर्थिक वर्षमा यस कम्पनीले मेन्था, लेमनग्रास, सिट्रोनेला, पारामोजा, क्यामोमाइल, फ्रेन्च बेसिल गरी 17,617 किलोग्राम जडीबुटी प्रशोधन गर्ने लक्ष्य लिएको छ। कम्पनीसँग जडीबुटी खेतीका लागि प्रशस्त जमिन छ, तर विडम्बना भनौं वर्षेनी रासायनिक युरिया, डीएपी जस्ता मलको अभाव उस्तै छ, जसका कारण अवैध मलको प्रयोग गर्नुपर्ने कम्पनीको बाध्यता रहँदै आएको छ। हामीलाई जडीबुटीको लागि युज गर्ने रासायनिक मल त तपाईको नेपाल सरकारबाट पाउने मल त पाउँदैन। हामीले इन्डियाबाट आउने 2 नम्बरीवाला मल किनेर युज गर्नुपर्छ। नेपाल सरकारबाट एकचोटि हामीले चाहिँ यसपालि चाहिँ नगरपालिकाको सिफारिसमा 50 बोरा मात्र युरिया पाएको छौँ। हामीलाई लगभग 100 कुन्टल डीएपी र 200 कुन्टल युरिया न्यूनतम आवश्यकता पर्छ। अब किसानलाई र कम्पनीको फार्मभित्र गर्नुको लागि त हामीलाई 500 कुन्टल डीएपी र 1000 कुन्टल चाहिँ 1000 कुन्टल चाहिँ हामीलाई चाहिँ युरिया मलको आवश्यकता पर्छ। हामीले प्राप्त गर्दैन। हामीले 2 नम्बर अहिलेसम्म हामीले 2 नम्बर इन्डियाबाट आउने मलहरू चाहिँ युज गरिरहेको छौँ। त्यसको अब बजार मूल्य भन्दा तपाईको लगभग दोब्बरै हुन्छ। अनि कम्पनी त घाटामा जाने सो त त्यसैदेखि हो। समयमा मल नपाउँदाखेरि चाहिँ अहिले यो क्षेत्रमा सबभन्दा किसानहरूलाई मलकै धेरै अभाव देखिएको छ। धेरै भन्दा धेरै। दैनिक 200 भन्दा बढी कामदारहरू कार्यरत यस कम्पनीमा महँगीले आकाश छोइरहँदा पनि मासिक ज्यालादारीका कामदारहरूले दैनिक 8 घण्टा काम गरे बापत 500 र दैनिक ज्यालादारीमा 350 रुपैयाँ मात्र पाउँछन्, जुन अहिलेको समय सुहाउँदो ज्याला नभएको र आफूहरूलाई मर्का परेको मजदुरको गुनासो छ। दिनभरि काम गरेर पनि घर खर्च चलाउन मुस्किल हुँदा समेत कामबाट निकालिने डरले कामदारहरू बोल्दैनन्। समय अनुकूल उचित ज्यालाको विषयमा खुलेर बोल्दा कतै कम्पनीले कामबाट निकालिदिने पो हो कि भन्ने डरले उनीहरू खुलेर क्यामेरामा बोल्न चाहेनन्। 350 दर्नु दिनको 350 दिन्छ, उहाँ मासिकको बढी छ 1500। 350 मा कति घण्टा खट्नुपर्छ? सबैको 8 घण्टा। अहिलेको महँगी जमानामा के छ पुग्छ? कहाँ पुग्नु सर? तपाईको 1000 रुपैयाँ लिएर गयो भने त्यो झोलाको तरकारी पुग्दैन। अनि जानीको 350 दिनको कति घण्टा खट्नुपर्छ? 8 घण्टा। तपाईहरूको दैनिक घर खर्च चलाउन कतिको सजिलो भइरहेछ? हुन्छ। यस जडीबुटी कम्पनीमा काम गर्ने अधिकांश ज्यामी चौधरी समुदायका छन्। उनीहरू कम्पनीले दिँदै आएको कम ज्यालादारीमा पनि बाध्य भएर काम गरेको गुनासो गर्छन्। तर ज्यालादारी कम भएको विषयमा भने कम्पनीका प्रमुखको भनाइ यस्तो छ। यसको लागि चाहिँ हामीले यहाँका मजदुरहरूको मागलाई लिएर हामीले केन्द्रीय कार्यालयमा पठाउँछौँ। अब त्यो केन्द्रीय कार्यालयमा चाहिँ एउटा बोर्ड छ, त्यो बोर्डले स्वीकृति गरे अनुसार चाहिँ हामीले त्यो मजदुरको ज्याला तय हुने हो। यसरी न ज्याला राम्रो दिने, न नियुक्ति लिएर आउने ठुला पदका कर्मचारीले राम्रो काम गर्ने, न कम्पनीको उत्पादन बढाउन कसैले चासो दिने गर्दा अहिले कम्पनी धराशयी बन्दै गएको छ। कम्पनीमा अहिले एउटा अटोमेटिक मेसिन, 8वटा म्यानुअल, 3वटा स्वराज मेसिन, 3वटा एसरिक, 3वटा क्रुप जडीबुटी प्रशोधन मेसिन छन्। तर विडम्बना भनौं ती मेसिनलाई सञ्चालनमा ल्याउने दक्ष प्राविधिक 1 दशकदेखि कम्पनीमा उपलब्ध छैनन्। उक्त मेसिनहरू केही कर्मचारीले चलाउँदै सिक्दै जोखिम लिएर नै सञ्चालन गर्दै आएका छन्। कम्पनीले उत्पादन गरेको प्रति किलो जडीबुटी प्रशोधित तेल क्यामेमाइलको 50,000, लेमनग्रास 4,000, सिट्रोनेला 3,000, पामारोजा 5,500, फ्रेन्च बेलिस 8,500 मा बिक्री हुने गरेको छ। यी उत्पादनको बजार स्वदेशका विभिन्न कम्पनी भारत, चीन लगायतका मुलुकमा बिक्री हुँदै आएको छ। तर देशको पुरानो जडीबुटी प्रशोधन तथा उत्पादन कम्पनी राज्यको उपेक्षाको शिकार बन्दा कुन दिन बन्द हुने हो भन्नेमा शंका छ। खोज खबरका लागि 12बाट जितलाल श्रेष्ठको रिपोर्ट। हो मुलुककै पुरानो मध्ये एक जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी राजनीतिक हस्तक्षेपको चपेटामा परेको छ। करोडौं अर्बौं कमाउन सक्ने यो कम्पनी अहिले धराशयी हुने अवस्थामा छ।
राजनीतिक पहुँचकै भरमा महानिर्देशक लगायत कर्मचारीहरू नियुक्ति भएसँगै वार्षिक अर्बौं आम्दानी गर्न सक्ने सम्भावना बोकेको यस कम्पनी सीमित नाफामा जेनतेन चलिरहेको छ, जसका कारण स्थापनाको 4 दशक पूरा भए पनि कम्पनीले खासै गति लिन सकेको छैन। कार्यक्रममा एकैछिन ब्रेकपछि सर्लाहीमा अलपत्र परेको नवनिर्मित बस पार्क सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रमको खोज खबर। नेपालमा सरकारी बजेटको कसरी दुरुपयोग गर्न सकिन्छ भनेर अधिकांश मानिस लागि पर्छन्। उनीहरूको एउटै ध्यान भनेको आम जनताको सुविधा भन्दा पनि आफ्नो दुनु कसरी सोच्याउने भन्ने हुन्छ। यसैको एक उदाहरण हो सर्लाहीको मलङ्गवामा नवनिर्मित मलङ्गवा बस पार्क। करिब 6 करोड रुपैयाँको लागतमा निर्माण भएको यो नयाँ बस पार्क 7 महिनादेखि अलपत्र छ। तर रोचक त के छ भने नवनिर्मित बस पार्कमा सञ्चालनमा न त स्थानीय जनप्रतिनिधि न त यातायात व्यवसायी वा अन्य कोही कसैले चासो दिएका छैनन्। किन 7 महिनादेखि अलपत्र छ नयाँ बस पार्क? के छ यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। सर्लाहीको मलङ्गवामा सरकारी बजेटको चरम दुरुपयोग। 6 करोडमा बनेको नयाँ बस पार्क अझैसम्म प्रयोगविहीन। नयाँ अलपत्र पारेर पुरानै सञ्चालन गरेकोमा आशंका। तपाईँ हामीले सरकारी बजेट दुरुपयोग भएको पटक पटक सुन्दै आएका छौँ। कतै सरकारी कार्यालय भित्र बजेटको दुरुपयोग हुन्छ त कतै विकासका नाममा भएको खर्चको दुरुपयोग हुन्छ। भ्रष्टाचार र अनियमितताको दलदलमा फँसेको नेपालमा हरेक दिन जसो कहीँ न कहीँ सरकारी बजेटको दुरुपयोग भएकै हुन्छ। कुनै व्यक्तिको सम्पत्ति भएको भए उसले यसको रेखदेख, खर्चको हिसाब किताब र अनियमिततामा प्रश्न उठाउँथ्यो। तर जनताको करबाट सङ्कलन भएको सरकारी बजेटमा जनताको भन्दा सीमित नेतृत्व वर्ग र सरकारी कर्मचारीको हाली मुहाली चल्छ। यस्तोमा सरकारी बजेटको खर्च गर्ने, खर्चको स्वीकृत गर्नेदेखि बजेट लिएर काम गर्ने ठेकेदारसम्मले यसको सही सदुपयोग भयो भएन भनेर हेर्दैनन्। यसको आडमा नेपालमा हुने अधिकांश सरकारी बजेटका काममा अनियमितता मौलाउँदो छ। यति मात्र होइन, सरकारी बजेटमा बनेका अधिकांश काम समयमा पूरा हुँदैनन्, भएकाहरू समयमा प्रयोगमा आउँदैनन् र वर्षौंसम्म अलपत्र पर्दछन्। यसैको पछिल्लो उदाहरण बनेको छ सर्लाहीमा निर्माण भएको नयाँ बस पार्क। सर्लाहीको मलङ्गवा नगरपालिका वडा नम्बर 2 मा करिब 6 करोड रुपैयाँको लागतमा निर्माण भएको नयाँ बस पार्क निर्माण सम्पन्न भएर पनि अलपत्र छ। यो बस पार्क निर्माण सम्पन्न भएको 7 महिना बितिसक्यो, तर विडम्बना यो अहिलेसम्म पनि प्रयोगमा आएको छैन। मलङ्गवा नगरपालिका वडा नम्बर 2 मा करिब 6 करोड रुपैयाँको लागतमा निर्माण भएको नयाँ बस पार्क निर्माण सम्पन्न भएको 7 महिनादेखि अलपत्र छ। नेपाल सरकारको शहरी विकास तथा भवन निर्माण विभाग जनकपुर धाम मार्फत निर्माण भएको यो बस पार्क निर्माण सम्पन्न भएको 7 महिना हुँदा पनि प्रयोगमा नआएर अलपत्र परेको हो। यसरी निर्माण सम्पन्न भएको 7 महिनासम्म पनि मलङ्गवा बस पार्क प्रयोगमा नआएर अलपत्र परिरहेको छ। यहाँ न त कुनै सार्वजनिक यातायातको साधन जान्छ, न त कुनै पनि यातायात सेवा प्रणालीले यस स्थानलाई बस पार्क गर्ने स्थान बनाएका छन्। रोचक त केसम्म छ भने बस पार्क निर्माण सम्पन्न भएर 7 महिनादेखि अलपत्र हुँदा पनि सार्वजनिक यातायात सञ्चालन गर्नेहरू भने यो बस पार्क बनेको थाहा नभएको बताउँछन्। उनीहरू आफूहरूलाई बस पार्क बनेको वा तयारी भएको कुनै पनि आधिकारिक जानकारी नभएकाले पुरानै बस पार्कबाट बस सेवा सञ्चालन गरिरहेको दाबी गर्छन्। बस पार्क निर्माण भए पछाडि हामीले कुनै पनि औपचारिक जानकारी नभएको हुनाले त्यो हाम्रो बसको लागि बनाएको त्यो अरूले कुनै प्रायोजनको लागि बनाएको हामीलाई त्यो सम्बन्धमा कुनै पनि जानकारी नभएको हुनाले हामी त्यहाँनिर अहिलेसम्म नगएको।
यसरी नयाँ बस पार्क बनेर निर्माण सकिएको 7 महिनासम्म पनि सार्वजनिक यातायात सञ्चालन गर्नेहरूलाई भने बस पार्क बनेको भनेर थाहा नभएको उनीहरू बताउँछन्। जबकि मलङ्गवा नगरपालिका वडा नम्बर 9 मा रहेको पुरानो बस पार्क साँघुरो भएको र बजार विस्तारसँगै सवारी साधनहरूको चाप बढेका कारण यो नयाँ बस पार्क निर्माण गरिएको थियो। यसरी करोडौं खर्चेर बनाइएको नयाँ बस पार्क नै अलपत्र हुनुमा स्थानीय सरकारको सबैभन्दा ठूलो दोष छ। स्थानीय सरकार मलङ्गवा नगरपालिकाले समेत व्यवस्था गर्दा ठूलो रकम खर्चेर निर्माण गरिएको यो बस पार्क प्रयोगविहीन भएको हो। ट्राफिक प्रहरी कार्यालय सर्लाही र जिल्लाका यातायात व्यवसायीहरूबीच छलफल चलिरहेको र स्थानीय सरकारले निर्णय गरेको दिनबाटै नयाँ बस पार्कबाट बस सेवा सञ्चालनका लागि आफूहरू तयार रहेको ट्राफिक प्रहरीको भनाइ छ। बस व्यवसायी र म्याजिक व्यवसायी, अटो भनौँ न, सानो बस व्यवसायी र ठुलो बस व्यवसायीको बिचमा एकचोटि चाहिँ त्यहाँ बस व्यवसायीले चाहिँ बस पार्कभित्र पुरानो बस पार्क हाल्न नदिने, सानो चाहिँ पुरानो बस पार्कबाट अझ उता जाने भन्ने त्यहाँ एउटा चाहिँ विवादको पनि कुरा आएको भएर म्याजिक लगायत साना व्यवसायीहरू त्यहाँ चाहिँ सिडिओ साहबकोमा गएर त्यहाँ चाहिँ उहाँले ज्ञापन पत्र दिएपछि त्यसपछि सिडिओ साहबबाट चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालयमा पत्रचार भएर जिल्ला प्रहरी कार्यालयमा चाहिँ तपाईँको चाहिँ 2-3 दिन त्यहाँ वार्ता भएपछि अनि के किसिमको एउटा ठोस निर्णय भएको छ भने तपाईँको चाहिँ अब त्यो बस पार्कको चाहिँ व्यवस्थापन भनेको चाहिँ स्थानीय तहको काम भएको भएर त्यो चाहिँ अब पत्रचार चाहिँ जिल्ला प्रहरी कार्यालय चाहिँ स्थानीय तह भन्नालेहरूको चाहिँ त्यो चाहिँ नगरपालिकालाई चाहिँ पत्रचार गरेको भन्ने मैले बुझेको छु। अब जहिले तपाईँको चाहिँ अब चाहिँ नगरपालिकाले चाहिँ बस पार्क चाहिँ त्यहाँ नयाँ बस पार्कबाट चाहिँ सञ्चालन गर्ने निर्णय हुन्छ, तत्काल त्यही दिनबाट हामी र ट्राफिक प्रहरी लगायत नेपाल प्रहरीबाट चाहिँ त्यो कार्यान्वयन चाहिँ कुनै पनि सरकारी निकायले गरेको काम कारबाहीलाई कार्यान्वयन गर्ने निकाय भएर हामी त्यसलाई चाहिँ कार्यान्वयनतर्फ चाहिँ हामी तत्काल जान्छौँ। यसरी मलङ्गवा नगरपालिका वडा नम्बर 2 मा टर्मिनल भवन सहित निर्माण गरिएको उक्त बस पार्क सञ्चालनमा नआउँदा जिल्ला सदरमुकाम समेत रहेको मलङ्गवामा सवारी साधन व्यवस्थापनमा निकै ठूलो समस्या देखिरहेको छ। यता बजारको बीचमा रहेको मलङ्गवा नगरपालिका 9 स्थित जनसागर बजारमा रहेको पुरानै बस पार्कमा पार्किङ गरी त्यहीबाट सञ्चालन हुँदा सवारी व्यवस्थापनमा समस्या हुनुको साथै दुर्घटनाको जोखिम समेत बढेको छ। यसमा जिल्ला प्रशासन कार्यालय सर्लाहीको भूमिका के हुन्छ त? ट्राफिक है नगरपालिका र हामी जिल्ला प्रशासन सहित बसेर एउटा चाहिँ अब यसरी यो हिसाबले म्यानेज गरौँ, यति समयदेखि चाहिँ यहाँ गरौँ, त्यहाँ केही संरचनाहरू चाहिन्छन्, केही सुविधाहरू चाहिन्छन् भने अथवा त्यहाँ केही कम्पनी यातायात व्यवसाय पनि बस्नु त्यो केही कम्प्लिट भएको छैन भने केही सुविधाहरू आवश्यक पर्छ त्यो गरौँ। र सरकारले यत्रो ठुलो लगानी गरेर त्यहाँ निर्माण गरिसकेपछि अव्यवस्थित रूपले बजारको बिचमा राख्नु त हुँदैन, त्यो आवश्यक भएर नै बनाइएको हो। त्यसलाई लानसम्म हामीले चाँडै नै पर्नुपर्छ। मैले चाहिँ यो नगरपालिका र ट्राफिकको हिसाबले जिल्ला प्रहरी कार्यालयसँग कुरा गरेर यातायात व्यवसायसहित बसेर यसलाई चाँडै मलङ्गवाबाट लामो तथा छोटो दूरीको गरी दैनिक करिब 90वटा बसहरू छुट्ने गरेका छन्। तर सर्लाही सदरमुकाम मलङ्गवामा रहेको 6 करोड लगानीको नयाँ बस पार्क नै अलपत्र हुँदा यसमा स्थानीय सरकारले चासो नदिएको प्रष्ट देखिन्छ। बरु स्थानीय सरकारले केही सीमित व्यक्ति र संस्थासँग लाभ लिने गरी नयाँ बस पार्क बनेको 7 महिनासम्म पनि दुर्घटनाको जोखिम रहेको बजार क्षेत्रको साँघुरो बस पार्क नै सञ्चालनमा ल्याइरहँदा यसले स्थानीय जनप्रतिनिधिको नियतमै खोट देखाएको छ। त्यसैले यसतर्फ अन्य सरकारवाला निकायको पनि ध्यान जाओस्। हो सर्लाहीको मलङ्गवा नगरपालिका वडा नम्बर 2 मा करिब 6 करोड रुपैयाँको लागतमा निर्माण सम्पन्न भएको नयाँ बस पार्क 7 महिनादेखि अलपत्र छ। निर्माण भएको नयाँ बस पार्कमा अझै पनि कुनै पनि सार्वजनिक यातायातका साधनहरू पुग्दैनन्, न त कुनै सवारी नै पार्क हुन्छ। बरु वडा नम्बर 9 स्थित जनसागर बजारमा रहेको पुरानै बस पार्क नै जोखिमयुक्त तवरले अझै सञ्चालन भइरहेको छ। यसले केही सीमित व्यक्ति र संस्थासँग लाभ लिने गरी स्थानीय जनप्रतिनिधिले बजार क्षेत्रको साँघुरो बस पार्क सञ्चालन त गरिरहेका छैनन् भन्ने शङ्का उब्जाएको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।